पास्टर बाले अनाथ बच्चाहरू पाल्नुहुन्छ। पास्टर बाले कुकुर पाल्ने भन्नु मैले कुकुर पाल्नु पर्छ क्या मनपर्छ कुकुर। अनि सुने कति विश्वासीले कति टिमको मान्छेहरूले अनि आएर भन्छन् कुकुर पाल्न भन्दा त कस्तो खालको पास्टर मुक्ति गरेर कुकुर पाल्न भन्दा त बरु अनाथ बच्चा पाल्थे। त्यही मान्छेले पास्टर बाले अनाथ बच्चाहरू पाल्नुभयो। तपाईँलाई थाहा छैन पास्टरहरूले कति मूल्य चुकाउँछ हुँदैन। तपाईँले आफ्नो 1-2 जना छोराछोरी पाल्न अप्ठ्यारो हुन्छ नि। पास्टरसँग तपाईँको छोराछोरीहरूभन्दा हट्टा कट्टा जवान मसँग होला 10-12 जना आफ्नो साक्कै छोराहरू छोडेर आफ्नो साक्कै छोराछोरीहरू छोडेर बच्चाहरू पालेको मात्रै। अहिले तिनीहरू त ठुल्ठुलो मभन्दा धेरै खान्छन् तिनीहरू बुझ्नु नि। म त्यहाँ बस्दाखेरि उनीहरूले मेरो डबल टेबल खान्थे यत्रो सानसानीमा। अहिले झन् धेरै खान्छन्। अहिले त मभन्दा अग्लो हट्टा कट्टा भइसक्यो। त्यत्रोलाई पास्टरले पाल्दै हुन्छ। अब त्यो जसले भन्थ्यो कि कुकुर नपालेर बच्चा पाल्नुपर्ने बच्चा पालेपछि अब त्यसले के भन्छ अनाथ बच्चालाई क्रिस्चियनहरूले पालेर तिनीहरूको धर्म बदलिदियो भनेर सरकारले विरोध गर्न थालेछ। अनाथ बच्चा नपालेको थियो त्यही मान्छे। मैले तपाईँलाई के भनेको जसले रीतिमा काम गर्दैन त्यसले हरेक कुरामा प्रश्न गर्छ। यसो जब आउनुभयो नर्कमा भन्नुहुन्छ ए म बाटो सत्य र जीवन हो कति कष्ट भोग्छौ मेरो छोराछोरीहरू। नुहाको बेलामा तिमीहरू डुङ्गामा बसेनौ मर्यौ त्यति बेला नुहाको प्रचार सुनेनौ। अब त म आएँ धेरै वर्ष यातना सक्यौ तर चान्स छ हिँड जाने भयो स्वर्ग। पश्चाताप गर हृदयमा काम गर। तिनीहरू पनि त्यस्तै एटिट्युड खतरा थियो नि त तिनीहरूको। भन्छ तब तकले कहाँ रहला कहाँ रहला कहाँ थियो त्यत्रो बेलसम्म। यसरी नै मर यहीँ देश भयो। जसले हृदयमा काम गर्दैन त्यसले बहुत ठुलो धोका दिँदैछ आफैलाई। कसैलाई धोका दिएको होइन त्यसले बुझ्दैन हुन्छ। यसोले धोका खानुभयो। यसोले के धोका खानुभयो सिंहासन उहाँकै यो कसैले हल्लाउन सक्दैन उहाँको सिंहासन। कोही व्यक्ति नर्कमा गएर कोही व्यक्ति स्वर्गमा गएर उहाँको सिंहासन हल्लिने उहाँको स्वर्गमा भुइँचालो आउने त्यही हुन्न केही पनि। भन्नुले परम प्रधानमा विराजमान हुनुहुन्छ भनेको उहाँभन्दा महान कोही छँदै छैन। त्यति महानमा विराजमान हुनुहुन्छ। कतिले सुन्दैन हुन्छ। अब यो सुन्नु हाम्रो हृदयमा काम गर्ने सुरुमा के लेखेको छ थाहा छ यहाँ? म पढि सुनाउँछु फेरि तपाईँलाई पत्रुसको 1 पद मात्रै पढेर के सुनाम तपाईँलाई थाहा छ। त्यहाँ के लेखेको छ कष्ट 2 प्रकारले आउँछ। 2 प्रकारले कष्ट आउँछ। एउटा भलाइ गरेर कष्ट आउँछ एउटा खराबी गरेर कष्ट आउँछ। तर परमेश्वरले कष्टबाट हामीलाई लिएर जाने नै हो भने हामीले भलाइ गरेर कष्ट सक्न त्यो कति राम्रो भनेर लेखेको छ कि नै। एउटा तपाईँ गनगन गरेर उसको न्याय गरेर उसको विरोध गरेर उसको विरोध गरेर उसको विरोध गरेर तपाईँले कष्ट पाउनुहुन्छ। त्यति बेला आफैलाई नसोच्नु म अयुब हो। काहेको अयुब तपाईँ को छ? अयुब सही भएन तपाईँ। म योसेफ हो। म प्रधानमन्त्री हुन्छु। केपी ओली बुढो भइसक्यो। पालो मेरै हो होइन होइन। म तपाईँलाई के भन्दैछु कष्ट जसरी पनि आउँछ क्रिस्चियन भएर कष्टहरू हट्ने कष्टहरू दूर हुने होइन। कष्टहरूबाट उहाँले लिएर जानुहुन्छ। तर के लेखेको छ भलाइ गर्दा गर्दा कष्टहरू आउँछ भने त्यो उत्तम हो। किनकि भलाइ गर्दा गर्दा हामीले देख्यौँ कष्ट आयो यसुको जीवनमा उहाँ महान हुनुभयो। राजाहरूको राजा उहाँको नामभन्दा महान कोही पनि छैन। भलाइ गर्दा गर्दा कष्ट आयो अयुबलाई त्यसले 2 गुणा पायो जे गुमाथ्यो त्यो। ऊ जस्तो धर्मी ऊ जस्तो धनी कोही पनि थिएन। भलाइ गर्दा गर्दा योसेफलाई कष्ट आयो हुँदैन छ। तर धेरै कति व्यक्तिहरू थिए जसले कुभाव गर्दा गर्दा कष्ट पाए। उनीहरूको इक्जाम्पल उदाहरण छैन यहाँ कि उनीहरूको जीवनमा पछि भविष्यमा केही राम्रो गर्नुभयो होला केही पनि गर्नु भएन। यो समय आइसकेको छ हामीले पहिलाभन्दा बढी हृदयमा काम गर्नुपर्छ हुँदैन छ। हृदयमा तपाईँले कसरी काम गर्नुहुन्छ म तपाईँलाई आइडियाहरू भन्छु हृदयमा काम गर्ने कसरी भनौँ। एक त तपाईँले क्षमा दिन तपाईँको मनमा यो होस् कि जति बेला पनि म क्षमा दिनलाई तयार छु। भर्खरै 2-4 दिन पहिला एकजना महान अगमवक्ताको छोरी बित्नुभयो। त्यो अगमवक्ताले नि मरेको मान्छेले यसरी हात काट्थ्यो मरेको मान्छे उठ्थ्यो। तर त्यो छोरी उसको छोरी बिमारी भए प्रार्थना गरे उपवास बसे उसको बाद उहाँको चर्च थाहा छ हरेक हप्ता लाखौँको भिड हुन्छ लाखौँको भिड। अनि झुटो आरोप लगाएर उहाँ 3-4 चोटि जेल गइसक्नुभयो। उहाँलाई झुटो आरोप लगाएर उहाँको देशको व्यक्तिले अफ्रिकाको उहाँ अफ्रिकन देशहरूको उहाँको छोरी जवान अगमवक्ता फेरि अनि अरबपति उहाँको 3-4वटा प्राइभेट प्लेन छ आफ्नै। करोड भन्दा पनि मिल्दैन अरब खरबपति बुझ्दै हुनुहुन्छ।
गाउँमा जानुहुन्छ, एउटा गाउँलाई पाल्नुहुन्छ भन्नुहुन्छ यो गरिब गाउँलाई 1 वर्षको लागि मैले पाल्दैछु, तिम्रो ढुक्क हो। त्यति धनी उहाँको जीवनमा ठुल्ठुलो चमत्कार भयो, तर उहाँको छोरी बिमारी भए निकै हुन्न। उहाँको साथी ठुल्ठुलो अगमवक्ताहरू जम्मा भएर प्रार्थना गरे। प्रार्थना गर्दाखेरि पवित्र आत्माले बोल्नुभयो र भन्नुभयो यसलाई यो देशमा लिएर जाऊ औषधि गर्न। प्रार्थनाले मात्रै निको हुन्न, यो यसलाई औषधि गर्न लिएर जाऊ। अगमवक्ताहरूले जब आवाज सुने भने कि परमेश्वरको आवाज यो हो कि यिनलाई औषधि गर्न लिएर जाऊ। त्यो अगमवक्ताले औषधि गर्न जानको लागि यही लकडाउनकै सिजनमा भर्खरै किनकि कति देशहरूमा लकडाउन छ नि त। उनी यति ठुलो मान्छे हो, बहुत ठुलो महान मान्छे, तर उहाँको देशको कोही राजनीति गर्ने व्यक्तिहरू उहाँको विरुद्धमा खडा भएको भएर उसको छोरीलाई भिजै दिएन। भिजा कुर्दा मर्यो त्यो छोरी। त्यो व्यक्ति भर्खर 2 दिन पहिला लाइभ आएर के भन्नुहुन्छ, त्यो व्यक्ति जसले मलाई भिजा दिएन त एक्लैलाई म माया गर्छु तँलाई र तँलाई प्रेम गर्छु, मेरो छोरी मरे पनि तँलाई प्रेम गर्छु, यसोले पनि तँलाई प्रेम गर्नुहुन्छ, म क्षमा गर्छु तँलाई, उहाँले भन्नुहुन्छ। बुझ्नुहुन्छ? त्यो व्यक्ति महान अगमवक्ता। कतिले त विरोध गर्न थाले कि यार मरेको मान्छे जीवित भयो, तेरो चर्चमा त सजिलै इजिली चमत्कार हुन्थ्यो उहाँहरूको चर्चमा, इजिली। बुझ्नुहुन्छ? उहाँ यसरी मान्छेको अगाडि उभिनुहुन्थ्यो, तपाईँको पुरै कथा भनिदिनुहुन्थ्यो उहाँले। यति वर्षमा त जन्मेको, तेरो बुढाको नाम यो, तेरो यति वर्षमा यो छोराछोरी भयो, तेरो छोराछोरी यो पढ्छ, तेरो छोरालाई यो समस्या छ, तेरो सबै उहाँको आत्मा खुल्थ्यो। उहाँले मान्छेको पुरै कहानी भनिदिनुहुन्थ्यो। यसरी आफूको सामने मान्छे त पसिना हुन्थ्यो सुनेर, यहाँ कसरी थाहा पाउँछ मान्छेले यति गहिरो कुरा। त्यो अगमवक्ता। अब क्रिस्चियनहरूले त्यही भएर अरूले गर्दैन विरोध, धेरै जसो क्रिस्चियनहरूलाई। बुझ्नुहुन्छ? क्रिस्चियनले नै विरोध गर्छ। तिनीहरू पागल हुन्, मूर्ख हुन्, हृदयमा काम नगरेको भएर। क्रिस्चियनहरूको विरोधी क्रिस्चियनहरू नै हुन्छ। एउटा पास्टरको विरोधी अर्को पास्टर, अर्को विश्वासीको विरोधी अर्को विश्वासी। यो मूर्खता हो, अन्धोपन हो यो। अनि के भने धेरैले कि मरेको मान्छे जीवित हुन्थ्यो, आफ्नै छोरीलाई निको पार्न सकेन प्रार्थनाले। के प्रार्थना होला? कस्तो अगमवक्ता होला? अयुबको पनि मरेको थियो कि मरेको थिएन? छोराछोरी मरेको भन्दैले भन्दै गरे। उहाँ आफ्नो ठाउँमा उभिनुभयो। उहाँले भन्नु अझै उहाँले आफ्नो चर्चलाई के भन्नुभयो, कोही पनि रुने शोक गर्ने होइन। 3 दिन हामी लगातार जम्मा हुन्छौँ, 3 दिन हामीले आराधना गरेर हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई, किनकि हाम्रो छोरी स्वर्गमा छ, हामी मरेर गएपछि भेट्छौँ उसलाई। आफ्नो पुरै चर्चलाई, लाखौँको भिडलाई भने रुने सुने होइन, दुःख मान्ने होइन, भित्र दुःख भए पनि हामी रुनलाई जम्मा हुने होइन, आराधना गर्नलाई जम्मा हुने हो र परमेश्वरलाई धन्यवाद दिने हो हाम्रो छोरीको लागि, किनकि ऊ स्वर्गमा छ। त्यो अगमवक्ता त्यस्तो भन्यो। अनि मान्छेलाई क्षमा दिए। बुझ्दै हुनुहुन्छ? यदि बाइबलमा लेखेको छ तिमीले क्षमा दिएनौ भने तिमीलाई पनि क्षमा गरिने छैन। बुझ्दै हुनुहुन्छ? म तपाईँलाई तपाईँको हृदयमा काम गर्ने मेन कुराहरूको बारेमा एउटा भन्दैछु। यदि हामीले क्षमा गरेन भने हामीलाई क्षमा हुन्न। दोस्रो कुरा, मान्छेलाई ठेस लाग्छ मनमा। कसरी ठेस लाग्छ थाहा छ? ठेस कसरी लाग्छ? अब तपाईँलाई केही तपाईँको इच्छा थियो मैले के गरौँ, तर तपाईँको इच्छाबाट मैले अर्कै गरेँ, अब त्यसरी ठेस लाग्छ तपाईँलाई। या त तपाईँले त्यस्तो गर्नुभयो, मलाई ठेस लाग्छ। तर त्यो ठेस जुन लाग्यो त्यसलाई निकाल्ने, मेरो कुरा सुन्नु, यदि तपाईँ शान्तिको जिन्दगी जिन चाहनुहुन्छ भने नि अरू मान्छेको जिन्दगीभित्र घुस्नै होइन तपाईँ। मेरो कुरा बुझ्नलाई, यदि म अगुवा हो, म यहाँ उभिएर तपाईँलाई प्रचार गरेँ कि यो गर्नुहुन्छ, यो गर्नुहुन्न, परमेश्वरको इच्छा यो, परमेश्वरको इच्छा यो होइन, मैले आफ्नो भनिदिएँ, तपाईँले आफ्नो गर्ने हो। उसले गरेन भनेर म टेन्सन लिएर घर बस्ने होइन। कतिले सुन्दैनुहुन्छ? बुझ्दैनुहुन्छ मेरो कुरा? हिजो एकजना भाइसँग कुरा गर्दै थिएँ मैले फोनमा, भन्दैछ मलाई मान्छेहरूको जीवन देखेर बहुत टेन्सन लाग्छ, क्रिस्चियनहरूको जीवन देखेर बहुत टेन्सन लाग्छ। मैले भने तिमी को हो अरूको जीवन देखेर टेन्सन दिने? हामीले आफ्नो यात्रा जिउने हो, आफ्नो लेखा हामीले दिने हो। उहाँले आफ्नो लेखा दिनुहुन्छ, उहाँको लेखा मैले दिने होइन, मेरो लेखा उहाँले दिने। तपाईँ म यहाँ उभिएर वचन बोले, बुढाबुढी मिलेर बस्छ, तपाईँहरू बुढाबुढी लड्यो भने म तपाईँको जिन्दगीभित्र घुस्न हुन्न। मैले बोलेको होइन। धेरै पास्टरहरू डिप्रेसनमा जान्छन्। किन थाहा छ? यो 100% म लेखेर दिन्छु। क्रिस्चियनहरू व्यक्तिहरूले हृदयमा काम नगरेको भएर, विश्वासीले पनि अनि पास्टरले पनि हृदयमा काम नगरेको भएर तिनीहरू टेन्सनमा, डिप्रेसनमा जान्छन्। हृदयमा काम गर्ने भनेको के हो? म आफ्नो तर्फबाट जे गर्न सक्छु प्रभु गर्छु, मबाट गल्ती भएपछि मैले क्षमा माग्छु। मान्छेले आफ्नो तर्फबाट जे गर्न सक्छन् गर्छन्, उनीहरूले क्षमा माग्छन् माग्दैनन्, गर्छन् गर्दैनन्, उनीहरूले आफ्नो गर्छन्, मैले आफ्नो गर्छु। मैले जब आफ्नो गरिदिएँ, तपाईँले जे गरे पनि म घुस्नै होइन त्यहाँ। बुझ्दै हुनुहुन्छ? त्यसरी मान्छेहरू जान्छन् टेन्सनमा अनि हृदयमा काम गर्दैनन्।
पास्टरले चाहिँ कुकुर पाल्ने हो, चाहे अनाथ बच्चा पाल्ने हो, तिमीले पाल्ने होइन, तिमी किन घुस्न पर्यो? बुझ्दैन छ मेरो कुरा? तिमीले सक्छौ, तिमीले पाला, सक्दैनौ तिमी नपाला। तर उसलाई चाहिँ भोलिको सेवकाई बहुत राम्रो हो, पास्टरको सेवकाई। अनि अहिले के भन्छ त्यहाँ इङ्ग्लिस, पास्टरले नेपालीमा वचन बोल्नुहुन्छ अनि एउटा भाइले इङ्ग्लिसमा उल्टा गर्छ, किनकि त्यो भाइलाई पनि प्र्याक्टिस हुन्छ, त्यो सेवकाई पनि राम्रो दिइन्छ, किनकि विदेशीहरूले हेरे पनि वचन बुझोस् भनेर है त। त्यही चर्चको टिमहरूमध्ये एकजनाले मलाई भेट्यो झुक्केर, म कतै गर्थेँ आफ्नो कामको लागि, सरकारी कामको लागि, त्यो पनि त्यही कार्यालयमा आएँ कामको लागि। अनि भेटेर भन्छन् यार आजकल मलाई सङ्गति जाने मन लाग्दैन, मैले भने त्यो राम्रो राम्रो कुरा गर्ने भए गर्ने, नभए नगर्ने, आफ्नो आफ्नो काम गरेर जाने। सुन न सुन यार, इङ्ग्लिसमा बोल्छन् यार आजकल। के हो तिमीले नेपाली बुझ्दैनौ? नेपाली सुन न बसेर त इङ्ग्लिस किन बोल्नु परेको होला? हामी सबै नेपाली हो, त्यहाँ इङ्ग्लिसवाला कोही छैन। त्यो हृदयमा काम नगर्नेको चिन्ह हो। चर्चको अगुवा हुनुहुन्छ पास्टरको, उहाँको मनमा जस्तो दर्शन छ उहाँले लिएर जान सक्नुहुन्छ। तपाईँलाई मन पर्यो, बुझ्यो भने बुझ्नुभयो, बुझेन भने थपक्क बस्ने हो। आफ्नो मेरो कुरा सुन्नु दिँदैन। अनि त्यसले के भन्छ मलाई, म बहुत इच्छा छ मेरो गर्न त्यहाँ सेवकाई, तर मलाई खिन्न लाग्छ, गर्नै मन लाग्दैन। मैले भने परमेश्वरले तँलाई पठाएकै हो भने नि बाइबलमा के लेख्छ, निनबे भन्ने एउटा देश थियो, निनबेमा परमेश्वरले भन्नुभयो त निनबेमा गएर प्रचार गर। त्यसले निनबेको बारेमा पहिला पत्ता लाग्यो कि निनबे कस्तो छ। त्यहाँ मान्छेहरू रिसायो भने बाइबलमा लेखेको छ दया माया नगरिकन मार्थे, टुक्रा टुक्रा पारिदिन्थे मान्छेलाई काटेर। अनि त्यहाँ यस्तो सजाय थियो, एउटा खुट्टा यता बाँध्ने, एउटा खुट्टा यता बाँध्ने, एउटा हात यता बाँध्ने, यता हात यता बाँध्ने, अनि यताबाट एउटा ग्रुपले तान्छ, यताबाट एउटा ग्रुपले, यताबाट सारा हात खुट्टा उखाल्ने। त्यसको दण्ड त्यस्तो थियो। अगमवक्ताले त्यो हेऱ्यो, पत्ता लाग्यो, भन्छ हो त्यहाँ त बहुत कष्ट छ। तर अगमवक्तालाई परमेश्वरले भन्नुभयो तँलाई मैले माछाको पेटबाट बचाएँ, तिनीहरूबाट पनि बचाउन सक्छु, त जा प्रचार गर। अगमवक्ताले गएर प्रचार गर्छ अनि पुरै निनबेले पश्चाताप गर्छ एक दिनमै। अब सुन्नु, परमेश्वरको इच्छा हो भने नि, परमेश्वरले पठाएकै हो भने नि मान्छे आएर थपक्क बस्छ के। नियम सियमसँग केही पनि सरकार छैन त्यसको। यहाँ इङ्ग्लिस बोलोस् या बिरालो पालो या कुकुर पाला या बाघ पाला या भैँसी पाला, गाईको दुध किन खाएको होला यार, भैँसी खान पर्ने भन्नुले त्यो पनि भन्नु सक्छ। तिम्रो टोइलेटमा दिशा गर्ने होइन। मैले तपाईँलाई के भन्दैछु थाहा छ, हृदयमा काम नगरे पनि बहुत हुन्छ। मेरो यो जुन चर्चमा हाम्रो भाइ बहिनीहरूको टिम छ नि, केटाकेटीहरू बढी बोलेको मैले थाहा पाएँ। केटा अनि केटी बढी बोलेछन्। मैले तिनीहरूलाई वार्निङ दिन्छु, अनि मानेन भने तिनीहरू टिमको मात्रै कुरा गरेको, अनि तिनीहरू निस्किन्छ, अनि तिनीहरू निकालिदिन्छु। अनि कोहीलाई मन पर्दैन बाइबलमा गाह्रो केटा, केटा केटा बोल्न, केटा र केटी बोल्न बाइबलमा लेखेको छैन। त्यो चर्च सबैको हो, टिम मेरो। मलाई जुन दर्शन परमेश्वरले दिनुभएको छ त्यसको लागि मैले नियमहरू बनाउन सक्छु। यति बजे तिमीहरू उठ्ने हो, आजको दिन यति बजे प्रार्थना गर तिमीहरूले, यिनीहरूलाई मैले आफ्नो निर्णयहरू दिन सक्छु। कसैको केही पनि टाउको दुखाइ छैन। मलाई टेन्सन लाग्छ चर्चको बारेमा सोचेर, किनकि के नियम बनाउनुपर्छ तपाईँले। पास्टरले चर्चमा जेसुकै नियम बनाउनु, त्यो उहाँको दर्शन हो। तपाईँको किन टाउको दुख्छ त्यसले? तपाईँलाई परमेश्वरले यहाँ पठाएकै हो, तपाईँ खुरखुरा आउने हो, तपाईँलाई यहाँ परमेश्वरले पठाएको होइन, अन्त गर्दै जाने हो। बुझ्दैन नि मेरो कुरा? हृदयमा नकाम गर्नेको। अब सुन्नु, किनकि परमेश्वरले अगमवक्तालाई अगमवक्ताको आत्मा जुन दिनुभएको छ उनको आत्मा दिनुभएको छ। कति पास्टर अङ्कलहरूले जब प्रार्थना गर्नुहुन्छ भूत बोल्न थालेको हुन्छ, उहाँलाई आत्मामा देख्नुहुन्छ अनि अनुमति दिनुहुन्छ कि भूत बोल, तेरो नाम के हो, कहाँबाट आइस, कसरी पछि त्यसको शरीरमा। अब मैले दिन्न बोल्नु। अब मैले त्यो पास्टरहरूको थोरै न मैले विरोध गर्न मिल्छ कि तिनीहरू किन बोल्न दिन्छन्? आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो दर्शन हुन्छ। अरू चर्चमा जब भूत निस्किन थालेको हुन्छ, रोगी निस्कन थालेको हुन्छ, उल्टी गर्छन् तिनीहरूले। म दिन्न उल्टी सुल्टी गर्न, त्यो पछि कसले सफा गर्छ। तर किनकि उहाँहरूले उल्टी गर्न दिनुहुन्छ, उहाँहरूको विरोध गर्न मिल्दैन। मैले उहाँहरूको सेवकाई हो, उहाँहरूको दर्शन हो। बुझ्दैन? जति सुकै ठुलो भूत लागेको मान्छे आओस् त्यो धेरै रियाक्सन देखाउन त्यसले। बुझ्दैन? जब ललिता बहिनी सुरुमा थियो यस्तो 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 गर्दै मलाई थाहा छ अब यो बोल्छ, अनि त्यो जान्छ। मैले दिन्न भूतहरू बोल्न, मैले दिन्न उल्टी गर्न दिन्न, किनकि मैले दिन्न। अब उहाँहरूले मेरो विरोध गर्न मिल्दैन, हामीले त उल्टी गर्न दिन्छौँ, बोल्न लाउँछौँ भनेर उहाँहरूले मेरो गर्न मिल्दैन। उहाँहरूले किनकि त्यस्तो गराउनुहुन्छ, मैले उहाँहरूको विरोध गर्न मिल्दैन। दर्शन सेवकाई नियम फरक फरक छ आफ्नो आफ्नो। बुझ्दैन?
किनकि सबैको फरक फरक दर्शनहरू हुन्छ, सबैले फरक फरक नियमहरू राख्नुहुन्छ। अब जसले हृदयमा काम गरेको हुन्न त्यसले यही पनि भन्न सक्छ कि शनिबार दिन यसरी सङ्गति, रातिको दिन यसरी सङ्गति। मलाई चित्तै बुझ्दैन, त्यो हृदयमा नकाम गरेको चिन्ह हो। बुझ्दै हुनुहुन्छ मेरो कुरा? सङ्गति त सङ्गति, चाहे यसरी गर्नु चाहे यसरी गर्नु, यसुकै महिमा हुँदैछ कि हुँदैन? तपाईँलाई मैले के भन्न खोजेको थाहा छ? अरूको भित्र पर्सनल लाइफमा घुसेर आफ्नो शान्ति भङ्ग गर्ने होइन। तपाईँको घरमा तपाईँले जेसुकै नियम बनाउनु। मैले बहुत कम चिल्लो खान्छु, तपाईँले धेरै चिल्लो खानु, मैले किन टाउको दुखाउनु पऱ्यो? त्यसको अरू किन धेरै चिल्लो खान्छन्? कस्तो नियम बनाएको होला? कसैले तातो पानी खानु होला, कसैले चिसो पानी खानु होला। तपाईँ मेरो पर्सनल लाइफमा घुसेर आफ्नो टेन्सन बढाउने होइन। तपाईँको लाइफमा त म घुस्दा पनि घुस्दैन, बुझ्छ त्यसलाई निकालिदिन्छु। तपाईँको आफ्नो जिन्दगी हो, यहाँबाट उभिएर सिकाइदिन्छु, तपाईँले त्यो सिक्ने हो, गर्ने हो। हजारौँको भिड हुन्छ, म कस्तो लाइफमा घुस्छु? पागल हुन्न म? धेरै पास्टर बुवाहरू, धेरै पास्टर नियामहरू, एल्डर डिकनहरू डिप्रेसनमा छन्। आज घर बसेर मेरो वचन किन मानेको छैन त्यसले, मैले कति राम्रो वचन बोलेको छु किन पालन गरेन, बुढाबुढी किन लडेछन्, यो फेरि के भयो, यो के भयो? त्यो हाम्रो सरकारको कुरा थोरै न हो। परमेश्वरले हामीलाई अधिकार दिनुपर्छ वचन बोल्न, प्रार्थना गर्न। हाम्रै अधिकार सिद्धिएपछि हाम्रो अधिकार बाहिरको कुरा हामीले किन लिने? बुझ्दै हुनुहुन्छ मेरो कुरा? शान्ति कहिले नै आफ्नो भङ्ग हुन नदिनु, कहिले नै। आफ्नो शान्ति भङ्ग कसरी हुन्छ? जब आफ्नो लाइफलाई छोडेर अरूको लाइफभित्र घुस्छ मान्नु। कुकुर पाल्न भन्दा मेरो एउटा जर्मन सेपर्ड छ, त्यसले नि त्यो 4-5 दिनको हामीले ल्याएको 4-5 दिनको हुँदाखेरि 1 लिटर दुध खान्छ दिनको। अब ठुलो हुँदैछ, त्यो झन् धेरै खान्छ। बुझ्दै हुन्छ? एउटा बच्चा पाल्न सजिलो हुन्छ त्यसलाई पाल्न, तर त्यो मेरो लाइफमा पर्सनल। उनको पैसा ल्याएर मैले पालेको छैन आफ्नो कुकुर। बुझ्दै हुनुहुन्छ मेरो कुरा? जब तपाईँले आफ्नो जीवनलाई अरूको जीवनभित्र घुसाउनुहुन्छ, तपाईँ अशान्तिमा बस्नुहुन्छ। अनि त्यो चिन्ह हो तपाईँले हृदयमा काम गर्नु छैन। हृदयमा काम कसरी गर्नुहुन्छ? तपाईँले सबैलाई क्षमा दिनुहुन्छ, तपाईँले आफ्नो पर्सनल लाइफ जिनुहुन्छ, आफ्नो जीवनमा जुन गोल छ, जुन उद्देश्य छ, त्यसमा लाग्नुहुन्छ। तपाईँ कुरा गर्न, कुरा काट्न छैन। रेडियो मनमला भन्दा कट्टा हो, त्यसपछि बोलेको बिचबिचमा गीत पनि गाइ हुन्छ। बुझ्दै हुनुहुन्छ? हृदयमा कसरी काम गर्नुहुन्छ तपाईँले? हृदयमा काम गर्ने पहिलो चिन्ह हो मैले तपाईँलाई क्षमा दिन्छु, तपाईँले मलाई क्षमा दिनुहुन्छ। क्षमा दिने पहिलो चिन्ह हो हृदयमा काम गर्ने। दोस्रो चिन्ह के हो? तपाईँले ठेस लाग्न दिनुहुन्न मान्छेले जेसुकै गरे पनि। हुँदैन हुन्छ? तपाईँले केही गरेर मलाई किन ठेस लाग्नु दिनु? मैले के गरेर तपाईँले आफूलाई किन ठेस लाग्नु दिनुहुन्छ? हुँदैन? यो लास्ट हो होइन? हेर्नु, यो कहिले आउँछ कहिले आउन्न। म डिप्रेसनमा जाऊँ गएर के भएको होला? केही नै सरकार हुन्न मलाई। एक दिन स्वर्गमा हुन्छ, सिंहासन हुन्छ, परमेश्वरको उहाँको सामने सामने दिन्छु म यस्तो गरेर। अनि उहाँले मेरो न्याय लिने हो, उहाँले शाबास भन्ने हो, उहाँले पिट्ने हो, उहाँले जे गर्ने। एउटा लाइफ छ जुन बहुत महान लाइफ हो। त्यसको लागि मैले आफूलाई तयार गर्दैछु। यो किन आउन्न, यो किन आयो, त्यो मलाई मनै। क्रिस्चियनहरू भन्दा त अनक्रिस्चियनहरू राम्रो हुन्छन्। मलाई क्रिस्चियनहरू खासै मन पर्दैन। अनक्रिस्चियनहरूको जीवन राम्रो लाग्न लाग्यो। क्रिस्चियनहरूको जीवन देखेर म दुःखी भएँ। अरे मलाई किन क्रिस्चियनहरूको जीवनमा घुस्न छ? मलाई बाइबलमा घुस्ने हो, मलाई बाइबल पढ्नमा घुस्ने हो, प्रार्थना गर्नमा घुस्ने हो। तपाईँलाई देखेर मैले विश्वास गरेको होइन, यसुलाई सोचेर, यसुलाई सम्झेर, यसुको रगतले गर्दा मैले यसुलाई विश्वास गरेको। हामी सबै त बिस्तारै बिस्तारै सुध्रिन आएको। कोही अलि छिटो सुध्रेला, कोही बिस्तारै बिस्तारै सुध्रेला, कोही सुध्रिँदैन नसुध्रेला। अरू मान्छेको जीवन देखेर हामी दुःखी हुने, हामी खुसी हुने। तपाईँ यहाँ आएको यसुलाई हेरेर आएको, तपाईँको छिमेकीलाई हेरेर आएको होइन। मलाई यो मन परेन, त्यस्तो गर्ने होइन। त्यो हृदयमा नकाम गरेको चिन्ह हो। बुझ्दैन हुन्छ? सदुकी फरिसीहरूलाई बहुत ठेस लाग्थ्यो, थाहा छ? बाइबलले चाहिँ येशू पापीहरूसँग, कर उठाउनेहरूसँग, व्यभिचारीहरूसँग बसेर खानुहुन्थ्यो। सदुकी फरिसीहरू जो अगुवा थिए त्यति बेलाको मन्दिरमा, सभाघरहरूमा काम गर्थे,
मोसाको यसरी भन्नुभयो तिमीहरू मोसाको आसनमा काम गर्दैछौ तर मोसाको हृदय छैन तिमीहरूमा, मेरो परमेश्वरलाई मेरो पितालाई पनि चिन्दैनौ तिमीहरूले। सदुकी फरिसीले हेर्दै भन्थे यो त पापीहरूसँग बसेर खान्छ, ठेस लाग्छ तिमीलाई। शनिबारको दिन छ, सब्बात दिनमा केही काम नगर्नु भनेको छ, सब्बात दिनमा एकदम दुःख पाएको मान्छे आज बिचरा कुजो भएर या गरेछ, यसो गर्नुभयो तेरो बाप क्षमा भयो उठ, ठेस लाग्यो। सब्बात दिनमा पनि निको पारेन। यसो गर्नुभयो तिमीहरूलाई कसले बचाउँछ, कसरी तिमीहरू स्वर्ग जान्छौ? म स्वर्गबाट आएँ मान्छेहरूको पाप क्षमा गरेर स्वर्ग लैजान, तर तिमीलाई कसले जान्छ? म यसरी भन्नुभयो मभन्दा महान कोही छैन यहाँ, हेर मोसाभन्दा महान म हो र यहाँ छु, हेर नुहाभन्दा महान कोही छ, हेर म यहाँ छु, सुलेमानभन्दा महान कोही छ, हेर म यहाँ छु। अब तिमीलाई कसले जान्छ स्वर्ग? अगमवक्ताले लैजानु, मैले लैजाने तिमीलाई त ठेस लाग्छ छिनछिनमा, जसलाई बढी छिनछिनमा ठेस लाग्छ त्यससँग यसुले स्वर्ग राख्नु। बाइबलले लेखेको छ यसुको चेलाहरू बढे, किनकि चमत्कार हुन्थ्यो नि त, फेमस यसुको साइड साइडमा हिँड्नु पनि खुसी लाग्थ्यो तिमीलाई। अनि एक दिन यसुले प्रभु वचनको बारेमा सिकाउँदिनुहुन्छ, भन्नुहुन्छ स्वर्गको राज्यमा प्रवेश हुन मसँग घनिष्ठ सम्बन्ध बनाउनको लागि तिमीले मेरो रगत र मासु खानुपर्छ। उहाँले बोली आफ्नो वचन सिद्धाउने पाउनु भएको छैन, उठेर बोल्न थाले, है यो कडा भयो, हामीलाई आज्ञा छ कि रगत नखानु। यसुले पुरा सिद्धाउनै पाउनु भएको छैन आफ्नो वचन, यो कडा भयो वचन हामी हिँड्यौँ। अनि यसुले तिमीलाई रोक्दा पनि रोक्नु भएको छैन कि रोक पुरा त सुन। जब यसुले थाहा पाउनुभयो कि उनीहरूलाई ठेस लाग्यो, उठेर जानलाई यसो चुप्प लगाएर बस्नु सक्छ, त्यसले जान्छ नि यिनीहरू। अनि जान्छन्, अनि पत्रुस आएर भन्छ प्रभु सबै गए। पत्रुसलाई भन्नुहुन्छ यसुले उनीहरूलाई ठेस लगाएर गए, तिम्रो जान बेचाऊ। पत्रुसले भन्छ तपाईँसँग अनन्त जीवनको वचन छ, तपाईँले छोडेर कहाँ जाने हामी? अनि पत्रुसहरूलाई पछिबाट भन्नुहुन्छ कि त्यो उसको बेलामा यही क्रुसमा बन्नुभन्दा पहिला आफ्नो रोटी भाँचेर भन्नुहुन्छ यो मेरो शरीर हो, हेर ल मेरो शरीर खाऊ, रोटी दिनुहुन्छ, जुस लिनुहुन्छ भन्नुहुन्छ यो मेरो रगत हो, लौ खाऊ। त्यो कुरा यसुले सिकाउन खोजेको तिनीहरूलाई, पुरा सुन्न पनि बसेन, ठेस लाग्यो गयो। अनि यसुले रोक्नुभयो तिमीलाई कि आए अब एकैचोटि धेरै नजाऊ, बिस्तारै बिस्तारै जानु। जसलाई ठेस लाग्छ यसुले, म फेरि भन्दैछु, जसको हृदयमा त्यसले काम गर्दैन, जसको स्वभावमा त्यसले काम गर्दैन, हृदयको कुराहरूमा, त्यसलाई परमेश्वरले ल्याए पनि बचाउनुहुन्न, सक्नुहुन्न। बुझ्दैनुहुन्छ? नर्कमा जब हृदयमा काम गरेर थोरै न बस्नुभयो भन्नु, 3 दिनको टाइम छ, 3 दिनमा सुध्रिनु भयो, सुधर नभए यहीँ बस्छ तिमीहरू। त्यो जब 75 जना जाँदै थिएँ छोडेर यसरी बोलाउनु भने कि आऊ प्रभु बोजको कुरा गरेको मैले, अब म मर्नेवाला छु, अलि दिनपछि निस्ता चाट खाने बेलामा बुझिहाल्छ, आऊ आऊ बस बस भयो तिनीहरू। यसरी गर्नु जान त्यही 25 भन्नुहुन्छ तिमीहरूको ठेस लाग्छ भने तिमीहरू पनि जाऊ भन्छ, कहाँ हामी जान्नौँ। बुझ्दै हुनुहुन्छ? तपाईँले आफ्नो बुढालाई आदर गरेर बोल्नु या अनादर गरेर बोल्नु मेरो कर्तव्य हो। म यहाँ उभिएर भन्छु आदर गरेर बोल्नु। अब तपाईँले अनादर गरेर मलाई किन ठेस लाग्नु पर्यो? कसको लाइफ हो त्यो? तपाईँको होइन हो कि नै? मलाई किन ठेस लाग्नु पर्यो? अब आज नत्र भोलि तपाईँले गर्न सक्नुहुन्छ आदर, या त गर्न पनि सक्नुहुन्न। अब मैले केटाहरूलाई सिकाउँछु कि केटाहरूले आफ्नो केटा मान्छेले आफ्नो दुलैहरूलाई प्रेम गर्ने, आदर साथ बोल्ने, राम्रोसित बोल्ने, नम्र भएर बोल्ने। अब उनीहरूले गरेनन् भनेर मलाई ठेस लाग्ने आफ्नो मनमा ठेस लाग्न दिनु, बारम्बार ठेस लाग्न दिनु, त्यो चिन्ह हो कि हामीले हृदयमा काम गरेछौँ अनि त्यो खतरावाला चिन्ह हो। बुझ्दै हुनुहुन्छ? उनीहरूको मनमा ठेस लाग्यो भन्छन् हो तिमी पहिले आउनु पर्ने, हामी कति कष्ट सह्यौँ। यसरी भन्नुभयो तिमीहरूको नुहाएको बेलामा किन गएनौ त डुङ्गामा? अब तिमीहरूले त्यति बेला गएनौ, अब मेरो टाइम भएन, त्यो बेरमा आएन, बल्ल मेरो टाइम बन्छ, 3 दिनको लागि यहाँ छु, हृदय बदला यिन जाऊँ स्वर्ग। किनभने नाइजाको छ अरे अरे हिँड्न र केही लाइक ठेस लाग्यो तिमीलाई, किनकि तपाईँ लेट आउनु भयो। अब बेला आउने या नुहालाई मात्रै लिएर जाने स्वर्गमा, हामीलाई यहीँ छोडिदिने। हामी पनि त नुहाको साथी हो, नुहासँग सेल्फी लिएको छु। मोबाइल पनि यहाँ पाइन्न, त्यति बेला मोबाइल पनि थिएन होइन, कसरी सेल्फी लियो होला? बुझ्नुभयो? के बुझ्नुभयो? म तपाईँलाई के भनेको, हृदयमा काम नगरेको भएर स्वर्गबाट पनि मान्छेहरू फालियो। हृदयमा काम नगरेको भएर नर्कबाट मान्छेहरू स्वर्गमा जान पाएनन्, तर हृदयमा काम गरेको भएर धेरै मान्छेहरू स्वर्गमा छन्। र हृदयमा काम गरेको भएर आजको दिन, यही दिन यसुले धेरै व्यक्तिहरूलाई मरेकाहरूबाट जीवित पारेर स्वर्ग लैजान्छ। हृदयको काम बहुत ठुलो, बुझ्दै हुनुहुन्छ?
हृदयमा काम गर्नु निरन्तर। हृदय भनेको तपाईँको भविष्य हो। कतिले बुझ्दै हुन्छ? सबै उभिने छ हाम्रो स्थानमा। परमेश्वरको बहुत ठुलो अभिषेक मैले महसुस गर्दैछु मेरो देब्रे साइडतिर यस्तो गरेर मेन गरी ठेस लाग्ने बित्तिकै पनि लाग्छ किन देब्रेको मात्रै गरेको ल दाहिने पनि गर्नुपर्ने किन देब्रे मात्रै गरेको ठेस लाग्नुको लागि किन इङ्ग्लिसमा किन नभनेको अभिषेक होइन एनवाइन्टिङ भएर एनवाइन्टिङ लाग्नेको लागि जसरी पनि लाग्छ नलाग्नेको नि जसरी पनि लाग्दैन। अब मेरो कुरा सुन्नु कतिले सुन्नुहुन्छ? म चाहन्न हामी कुनै पनि हालतले नर्क जाउँ हुँदै हुन्छ। त्यसको लागि हामीले के गर्ने हो मैले कसैलाई क्षमा दिएन भने म नर्क जान्छु। कतिचोटि क्षमा दिन बहुत मुस्किल हुन्छ किनकि कति व्यक्तिहरूले त्यो अगमबगदा मैले हेरेँ यार कोट लाएर त्यो हेन्छम पनि बहुत हेन्छमै हुनुहुन्छ उहाँ पुरा हेन्छम हुँदैन हुन्छ। अनि धनी कति धनी हो कति धनी उस्तै गरे सरकारभन्दा धनी त्यति धनी त्यो मान्छे अयुबलाई जस्तै आशिष दिनुहुन्छ। अनि भिड चाहिँ कति भिड हो कति भिड उहाँको छ। अनि त्यति ठुलो मान्छेलाई भिजै नदिने अनि थाहा छ कि छोरीलाई उपचार गर्नको लागि जान छ यो देशमा उपचार राम्रो भएन त्यो देशमा लैजान चाहन्छौँ के देश भन्नु अनि दिनै दिएन भिजै दिएन भिजै नदिएको भएर अनि जान पाउनु भएन। अनि छोरी कुदा कुदा कहिले आउँछ अब छोरी मऱ्यो मरिसकेपछि पनि प्रार्थना गरे मरेको मान्छे जीवित हुन्थ्यो छोरी भएन। अनि घोषणा गर्नुभयो हाम्रो छोरी छैन अब तर हामी रुनेन उदा सुनेन अनि नाम लिनु भएन त्यो मान्छेको। अनि भन्नुभयो तर क्यामेराबाट त्यहाँ मलाई थाहा छ तिमीले भिजा नदिएको मलाई तर म माया गर्छु म क्षमा गर्छु मेरो बुढीले पनि माया गर्छ तिमीलाई परमेश्वरले पनि माया गर्नुहुन्छ हामी क्षमा गर्छौँ। कति मुस्किल होला भन्नु त मलाई केटी मान्छे छोरी झन् मन पर्दैन। अनि त्यो छोरी थाहा छ त्यसको भिडियो तपाईँले हेर्नुभयो नि त्यो केटी 5-6 वर्षको हुँदाखेरि उसको बुवाले माइक्रोफोन दिन्थे माइक लिएर अनि भन्नुहुन्थ्यो जसलाई प्रार्थना गर्न अगाडि हुन्छ घर त्यो जान्थ्यो व्हिल चेयरमा बसेको मान्छेलाई हात राखेर भन्थ्यो येशूको नाम हो आफ्नो तोते बोली त्यो मान्छे उठेर दौडिन्थ्यो लङ्गो मान्छे। उनको बुवाको इच्छा थियो कि मेरो छोरी हुर्किँदै बढ्दै जाओस् अनि ठुलो काम गर्दै जाओस् किनकि सानैबाट महान काम हुँदैछ उसको जीवनमा। तर त्यस्तो देख्न पाउनु भएन आफ्नो हृदय खोलेर भन्दै हुन्छ निराश भएर तर भन्दै म क्षमा गर्छु म प्रेम गर्छु। हामीले क्षमा दिएनौँ भने हामी नर्क जान्छौँ हामीलाई थाहै छ। त्यही भएर कुनै क्षमा हामीले कुनै व्यक्तिले हाम्रो विरुद्धमा सानो अपराध गरेको होला कुनैले ठुलो गरेको होला तर हामीले क्षमा गरेन भने हामी नर्क जान्छौँ। दोस्रो हामी नर्क जाने कुरा हो हामी जब ठेस लाग्छ छिनमै ठेस लाग्छ नि यसो हुनुहुन्छ मलाई सरोकार छैन छोरा तसँग मलाई छोरी तसँग सरोकार छैन छिनमा लाग्छ तिमीलाई ठेस। शनिबार किन रोगिनीको पारेको होला सबात दिनमा किन पापीसँग बसेर खाँदैछ बाइबलमा लेखेको छ येशूको दफन कार्य येशू मर्नुभन्दा पहिला बहुत बहुमूल्य अत्तर लिएर उहाँको खुट्टामा खनाउँछ उहाँको शिरमा खनाउँछ क्या एकजना आएर यहुदा इस्करियोत भन्छ रिसाएर भन्छ भनेर लेखेको छ। यहुदा इस्करियोत रिसाउँछ र भन्छ के को लागि यत्रो खर्च यो जुन पकायो तिमीले येशूको खुट्टामा येशूको शिरमा यो बेचेर हामीले बहुत धेरै गरिबहरूलाई दिन सक्छौँ रासन यसो त्यसलाई हप्काउनुहुन्छ भन्नुहुन्छ यिनलाई यसले छोड्दै तिमीलाई थाहा पनि छैन यसले के गरेछ यसले मलाई जुन दिएछ यो मेरो शरीरलाई यसले दफनको लागि तयार गर्दैछ यो अगमबाडी पुरा हो रिसाउँछ त्यो। अनि त्यही दिनको साँझपल्ट जान्छ भन्छ यदि मैले येशूलाई पक्राइदिएँ भने मलाई के दिन्छ भन्छ येशूलाई पक्राउनु भन्दा पहिला ल 30वटा चाँदीको सिक्का 30वटा चाँदीको सिक्का पाउँछ हिँड्छ त्यसलाई ठेस लाग्यो भएर त्यसले येशूलाई धोका दिएको ठेस लाग्नु त्यति खतरनाक हुन्छ दाजु तपाईँलाई छिनछिनमा ठेस लाग्छ। तपाईँलाई ठेस लाग्नबाट तपाईँले आफूलाई छुटकारा दिनु भने तपाईँ शान्तिमा जिउनुहुन्छ बहुत आनन्द हुन्छ तपाईँको लागि। मान्छेले जे गर्दै जाओस् तपाईँको दिमागमा तपाईँको मनमा यो छ कि मलाई ठेस लगाइदिन्न म प्रार्थना गरिहाल्छु बाहिर पढिहाल्छु उहाँको उपस्थितिमा घुसिहाल्छु मान्छेलाई क्षमा दिन्छु टाढा बस्ने भने बस्छु नजिक बस्ने भने बस्छु परमेश्वर इच्छा अनुसार तर ठेस लाग्न दिनु। तपाईँ आनन्दित जिन्दगी दिनुहुन्छ आनन्द मजा आउँछ तपाईँलाई हुँदैन एक्लै नाच्नुहुन्छ तपाईँ
बुझ्नुभयो कि नै? ठेस लाग्न दिनबाट अब अलग राख्नु। यो लास्ट हो। यसले भन्नुभयो सुन्यो, यसले भन्नुभयो बिउ छर्नेले बिउ छर्न गयो, कति बिउ बाटोमा परे, कति बिउ काँडावाला जमिनमा पर्यो, कति बिउ ढुङ्गेनी जमिनमा पर्यो, कति बिउ असल जमिनमा पर्यो। अनि असल जमिनमा फलेकोले 100 गुणा फल फलायो, अरू चाहिँ ढुङ्गामा फलेको राम्रोसँग उम्रिन पाएन, काँडामा परेको निसासिएर गल्यो त्यो बिउ, बाटोमा परेकोले चराचुरुङ्गीले खायो। अनि चेलाहरूले साइडमा लगेर भन्छन् यो दृष्टान्त हामीले बुझेनौँ, यसको अर्थ के हो? यसले भन्नुहुन्छ यसको अर्थ के हो? अनि उहाँले सबै भन्नुहुन्छ कि बाटोमा परेको शैतानले चोर्यो, बाटोमा परेको बिउ त्यस्तो हृदयवाला मान्छे हो जसको वचन त आउँछ तर शैतानले चोर्छ नै अन्त बिर्सिन्छ त्यो। काँडामा परेको चाहिँ संसारको कुराहरू मल्लिन्छ त्यो, अनि त्यसभित्र परेको वचनहरू बोल्छ, त्यसले सबै गायब हुन्छ, त्यो बिनाउँछ। अनि उहाँले भन्नुहुन्छ तपाईँलाई चाहिँ ढुङ्गामा के लाग्छ? ढुङ्गेनी ठाउँमा ठेस लाग्छ कि नै? मेरो यो जुत्तामा पनि ठेस लागेर अलिकति पोतारे छ, ढुङ्गामा ठेस लाग्यो। ठ्याक्कै क्रिसमसवाला दिन हो कि कुन दिन होला त्यो दिनदेखि मलाई याद आउँछ, नयाँ जुत्ता किनेर चर्चसँग पनि पुग्न भएको नै यही ठेस लाग्यो, घरबाट निस्केको सानो भएर निस्केको। अब यो सुन्नु, कसैको बर्थडे छ क्या? ल यो सुन्नु है ध्यान दिएर। अनि यसले अर्को एउटा जमिनको बारेमा भन्नुहुन्छ जहाँ बहुत ढुङ्गै ढुङ्गा छ, यानि कि यस्तो मान्छेको हृदय जहाँ बहुत ढुङ्गा छ, बहुत ठेस लाग्छ, बहुत बहुत। यहाँ तिमी सेतो टेन्ट लाउनु पर्ने हो, एकदम पनि ठेस लाग्छ। साँच्चै मलाई गरेको किनकि यति धेरै ढुङ्गा अब खेतमा गएर नि तपाईँले ढुङ्गाहरू निकाल्नु पर्ने जरुरी छ, आफ्नो खेतमा जाने ढुङ्गाहरू निकाल्ने। बुझ्दै हुनुहुन्छ मेरो कुरा? जसलाई बहुत धेरै ठेस लाग्छ त्यससँग बहुत धेरै ढुङ्गाहरू छ, आफ्नो ढुङ्गाहरू निकाल्ने। बुझ्दै हुनुहुन्छ? चर्चमा पवित्रता नभएर कहाँ हुन्छ? जब चर्चमा धेरै बकवास हुन्छ केटाकेटीहरूको, उनीहरूलाई मैले वार्निङ दिन्छु एकचोटिको लागि, जो मान्यो माने, जसलाई ठेस लाग्यो हुन्छ तेरो नामो निशाना मेट्नेवाला छ चर्चको टिमबाट। यस्तो गरेर मेटाइदिन्छु कि कहिले लेख्न पनि नमिलोस् त्यहाँ। बुझ्दै हुनुहुन्छ? अनि कतिले के भन्छन् बाइबलमा कहाँ लेखेको थियो केटाकेटी बोल्न लागि क्या? मैले त बाइबलमा लेखेको छैन, यो यसुको थोरै न टिम हो, यो परमेश्वरको चर्च हो, टिम मेरो। उहाँले मलाई भिजन दिनुभएको छ, अनि म आफ्नो दर्शन पुरा गर्नको लागि मैले कसरी लिएर जानुपर्छ त्यो नियम मैले बनाउन अधिकार छ। तेरो घरको नियम मैले बनाउने हुन्छ? तपाईँ घरको नियम तपाईँले बनाउने हो, तपाईँ आमा बाबासँग नियम बनाउनुहुन्छ कि बनाउनु? यति बजे उठ्छ, आजको भाडा यसले मस्ताउँछ, आज 2-3टा छोरी होला भने आज यसले गर्छ, छोराहरू पनि 2-3टा भयो होला, यो काम यो छोराले गर्छ। कसले नियम बनाउँछ? तपाईँले बनाउँछ कि म आउँछु तर? अनि बाइबलमा कहाँ लेखेको छ? आज कान्छीले भाडा मस्नुपर्छ, आज जेठीले मास्नुपर्छ, आज टोइलेट कान्छोले धुने, कहाँ लेखेको छ? लेखेको छ बाइबलमा? अनि अनि म ठेस लागोस् तपाईँले टोइलेट कान्छीलाई मसाउनु गर्ने? तपाईँले बुझ्नुपर्छ मेन कुरा, बाइबलमा कहाँ लेखेको छ? सबै कुरा बाइबलमा चाहिँ लेख्छ। टोइलेट गरेर साबुन पानीले हात धुनु लेखेको छ? किन हात नधुनु हात? म तपाईँलाई के भनेको, हृदयबाट हामीले ढुङ्गाहरू निकाल्ने हो। बुझ्दै हुनुहुन्छ? मन दुखाइलाई ठेस लगाइसम्म पुर्याउने होइन। केही भयो तपाईँको मन दुख्यो, त्यसलाई ठेस लाग्नसम्म टाढोसम्म लिएर जाँदैन, त्यो गलत हुन थाल्छ फेरि। कतिले बुझ्दै हुन्छ? सबलाई क्षमा दिने हो, मनमा ठेस लाग्न दिने होइन, हृदयमा बहुत धेरै काम गर्ने हो। तपाईँको पाप भए पनि यसो हुनुहुन्छ, भन्छ मैले तँलाई बहुत माया गर्छु, तैँले पनि मलाई बहुत माया गर्छस्, तँलाई म चट्टानहरूमाथि माथि खडा गर्छु बहुत उच्चमा। तपाईँले भन्नुहुन्छ यार मबाट त गल्ती भयो, यसो भन्नुहुन्छ, त्यो एटिट्युड त ठिक छ। सदुकी फरिसीहरूले हुनसक्छ कति पवित्र जीवन बिताउँथ्यो होला। बाइबलमा लेख्छ एउटा व्यभिचार गर्नेलाई देखेर समातेर लिएर आए, भन्छ यसलाई मार्नुपर्छ किनकि हामी त योभन्दा पवित्र छौँ। यसले भन्नुभयो तिम्रो त्योभन्दा पवित्र त छ तर पापै गरेछन् भने आमा ढुङ्गाले। सदुकी फरिसीहरूले के देखाउँदै थिए कि हामी पवित्र छौँ भने। यसले भन्नुभयो तिम्रो पवित्र भए पनि तिमीलाई कसले स्वर्ग लैजान्छ? तिम्रो हृदय कस्तो छ? जुन हाम्रो यो मिटिङ हुन्छ नि, के वाला मिटिङ हो यो? शुद्धोधन क्रिस्चियन समाज वाला मिटिङ। मलाई हुने चाहिँ अध्यक्ष बस्नु तपाईँ, मसँग टाइमै हुँदैन। त्यो मिटिङ भएपछि सिद्धिन्छ, अनि सिद्धिएपछि
नानाभाती कुरा हुन्छ। ऊ त्यो चर्चको बहिनी कस्तो भएको यार, अगुवाहरू बसेर लाज लाग्नु भने तिमीलाई त्यो चर्चको बहिनीलाई के भएको, त्यो चर्चकोलाई के भएको। तपाईँले आफ्नो अधिकारभित्र मात्रै कुरा गर्न सक्नुहुन्छ। जस्तै मेरो केटाहरूले गल्ती गरे, मैले भन्छु त्यसलाई सम्झा, त्यसले यस्तो यस्तो गरेँ, मेरो अधिकारभित्र मैले त्यो गरेको त्यो कुरा काट्ने। अब जब तपाईँको अधिकार होइन, जब त्यो चर्चमा केही गलत हुँदैछ, मेरो अधिकारको कुरा होइन, मैले त्यसलाई किन भन्नु पर्यो? तपाईँको छोराछोरीले गल्ती गरे, छोराछोरीलाई तपाईँले हप्काउनुहुन्छ, गाली गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, तिनीहरूको तैँले गल्ती गरिस् भनेर, त्यो न्याय गरेको होइन, त्यो माया गरेको तपाईँ। तर तपाईँको घरको होइन, तपाईँको अन्त्य छिमेकीकोले गरेछ केही गल्ती, अनि तपाईँ आफ्नो घरमा छोराछोरी अनि बुढाबुढी बसेर गनगन गर्नुहुन्छ, त्यो केही पनि होइन, नराम्रो त्यो हुँदैन हुन्छ। त्यही भएर ठेस लाग्न दिँदैन कहिले पनि नै, हुँदैन हुन्छ। एकजनाले मलाई भन्नुभयो मेरो लभ स्टोरी भनिदिनु कुलपिटबाट, ठिक छ। मलाई कस्तो कस्तो लाग्यो सुरुमा हाम्रो भाइहरूले, किनकि त्यो मान्छे मेरो आफन्त हो, हाम्रो भाइहरूले पनि आदर गरेर ल ल ल अनि दाइलाई भनिदिन्छ भनेर यही एकछिन गाह्रो पायो तिनीहरूले। त्यो दिन खुब लाइभ हेरिराखेको छ। कसैको लभ स्टोरी भन्ने ठाउँ हो यो, अनि किनकि उसको लभ स्टोरी भन्दैन अनि विचार मैले अनेक त्यस्तो त्यस्तो कुरामा के क्रिस्चियनहरूले हृदयमा काम गरेन भने म लेखेर दिन्छु। जब अन्त्यको दिनमा न्याय हुन्छ, धेरै क्रिस्चियनहरूलाई तपाईँले नर्कमा देख्नुहुन्छ जसले आफ्नोभन्दा बढी अरूको न्याय गरे, बुझ्दैन हुन्छ। कसरी पनि नर्क जाँदैन, कसरी पनि नै नर्क किन जाने? हामी यसलाई विश्वास गरेर प्रार्थना गरेर बाइबल पढ्यो अनि नर्क जाने। नर्क कसरी जान्छ? जब यसुले हात उठाउनुहुन्छ भन्नुहुन्छ अब यससँग मेरो केही लेना देना छैन, हामी नर्क गइन्छ। अनि त्यस्तो यसुले कति बेला गर्नुहुन्छ? जब हामीले ठेस लाग्छौँ, हृदयमा लाग्न दिन्छौँ, बढी ढुङ्गाहरू निकाल्ने समात्ने फाल्ने, अब ढुङ्गाहरू खोजिदिनु, हुँदैन हुन्छ।